नमस्कार, म भीम सर र यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। हामीले क्लास 8 को सेट पढिरहेका छौँ। अघिल्लो क्लासमा हामीले सेटको बारेमा, त्यसको मेम्बरसिप, त्यसको टाइप, त्यसको कार्डिनलिटी, त्यसको रिलेसन्सहरू पढेको थियो भने आज चाहिँ हामीले त्यसको रिलेसनको हामीले कार्डिनलिटी चाहिँ पढ्नेछौँ। सो बिफोर स्टार्टिङ द्याट हामीले केही फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ र पहिला त्यो फर्मुलाहरूले So these are the formula to be used. हाम्रो यो फर्मुलाहरू चाहिँ अब युज हुन्छ भने अब यदि त्यो ओभर डिसजोइन्ट सेट हो भने भनेको त्यसमा कुनै पनि एलिमेन्ट कमन छ भने हामीले ए युनियन बी भनेको हिजो पनि पढेको थियो। ए युनियन बी भनेको दुईटै गोलोको एलिमेन्ट्सहरू लेख्ने हो। सो दुईटै गोलोको एलिमेन्ट जोडेपछि हाम्रो ए युनियन बी आउँछ। सो इफ ए एन्ड बी आर ओभरल्यापिङ हो भने चाहिँ अब दिस इज द सेट ए एन्ड दिस इज द सेट बी। ए र बी को जोड्दाखेरि त यो रिपिट भयो, ए मा पनि पर्यो, यो भाग बी मा पनि पर्यो। सो त्यो भागलाई हामीले के गर्नुपर्छ, घटाउनु पर्छ। सो द्याट इज द इन्टरसेक्सन। सो इन्टरसेक्सन एकचोटि घटाएपछि हाम्रो ए युनियन बी आउँछ। सो यसैलाई माइनस एन ए इन्टरसेक्सन बी यता ल्यायो, प्लस ए इन्टरसेक्सन बी एन अफ ए प्लस एन अफ बी माइनस यो ए युनियन बी यता आयो, माइनस ए युनियन बी भयो। सो ए माइनस बी भनेको के भनेको थियो, ए बाट बी घटाउने। सो ए बाट बी घटाएपछि यो भाग बाँकी रह्यो। सो दिस इज द रिमेन भाग, इट इज कल्ड ओन्ली ए। सो ओन्ली ए, यसलाई ए माइनस बी पनि भनिन्छ, ओन्ली ए पनि भनिन्छ। सो यसको फर्मुला हो एन अफ ए। ए बाट यो इन्टरसेक्सन घटेपछि हाम्रो के आयो, ए माइनस बी आयो। सिमिलरली बी माइनस ए, ओन्ली बी, बी माइनस ए इन्टरसेक्सन बी,
हाम्रो अन्ली बी आयो। सो ए युनियन बी यदि हामीलाई अन्ली दिएको छ भने चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ यो फर्मुला लगाएर निकाल्नु पर्यो। कम्प्लिमेन्ट छ भने कम्प्लिमेन्ट भनेको युनियनको बाहिरको हामीले जुनसुकैको कम्प्लिमेन्ट झिक्दा पनि युबाट चाहिँ हामीले सबट्र्याक्ट गर्नु पर्यो। सो ए युनियन बी को कम्प्लिमेन्ट भनेपछि युबाट ए युनियन बी घटाउने, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेपछि युबाट ए इन्टरसेक्सन, ए कम्प्लिमेन्ट सोधेछ भने युबाट ए घटाउने, बी कम्प्लिमेन्ट सोधेछ भने युबाट बी घटाउने। त्यसरी नै जुनको कम्प्लिमेन्ट हामीलाई सोधिएको छ हामीले युबाट चाहिँ त्यो घटाउने। र यु भनेको चाहिँ यो सबै हो, रेक्टेङ्गलले डिनोट गरेको सबै हो। सो यो भनेको ए बी अनि त्यो इन्टरसेक्सन घटाउने, अनि यो बाहिरको चाहिँ के हो, कम्प्लिमेन्ट हो। ए र बी बाहेकको भनेको बाहिरको हो। सो द्याट इज ए युनियन बी कम्प्लिमेन्ट। So now we will go for the question. Okay, here is the question. If n of u is 50, भनेको total चाहिँ 50 रहेछ, n of a 30, n of b is 20 and a union b is 45. So what you have to find out? Find out the n of a intersection b, only a, only b, a union b complement and a intersection b complement. So how we do this? Now go for the solution. So we have given the a दिएको छ, b दिएको छ, union दिएको छ हो। So हामीले के निकाल्ने हो, a intersection b. So here the formula 3, a intersection b, n of a plus n of b minus n of a union b. So we know n of a intersection b is n of a plus n of b minus n of a union b. So what is n of a? N of a 30 plus 20 minus 45, which is 50 minus 45 is equal to 5. So it means our intersection is 5. Now second it says n only a. So only भनेको a बाट intersection घटाउनु पर्यो, only a. This is only a. So only a को फर्मुला के हो, n of a minus n of a intersection b. n of a minus n of a intersection b. So n of a 30, intersection हामीले भर्खरै निकाल्यौ 5. So 30 minus 5 25. Yes. Now number third, n only b. This is also same, n of b minus n of a intersection b. So what is n of b? N of b is 20. 20 minus intersection 5. 20 minus 5 15. Now a union b complement. A union b complement. मैले अघि पनि भने कम्प्लिमेन्ट झिक्नको लागि हामीले u बाट त्यही घटाउनु पर्यो। हामीले a union b सोधेको छ कम्प्लिमेन्ट, सो a union b घटाउनु पर्यो। सो हाउ मच इज nu 50 and a union b is given here 45. So complement is also 5. Now a intersection b complement. A intersection b complement. Again intersection भनेपछि u बाट घटाउने, के घटाउने, j सोधिएछ, a intersection b को complement सोधिएछ, so a intersection b घटाउनु पर्यो। and if you 50, a intersection b हामीले निकालेको छ 5, so 50 minus 5 is 45. This is how we get the answers. Now for the next question. So here is the another question. It says if n of u is 63, total 63 छ भने n of a 38, the b 33 and a union b complement. The complement कति छ 7 छ। So illustrate in a Venn diagram. यसलाई Venn diagram मा पनि हामीले देखाउनु पर्यो। So how we do, either we do using formula, हामीले फर्मुला युज गरेर गर्न सक्छ भने हामीले अर्को चाहिँ भेन डायग्रामबाट पनि हामीले त्यसलाई सल्भ गर्न सक्छ। सो यसको भेन डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ भने
This is A, this is B. So it says A 38, B 33, A union B complement 7. So मैले पहिला पनि के भनेको थिएँ भने क्वेशन गर्दाखेरि हामीले सबभन्दा पहिला यसको कमन लेख्नु पर्यो. सो कमन भनेको त इन्टरसेक्सन हो. इन्टरसेक्सन वी डोन्ट नो द इन्टरसेक्सन. सो हामीलाई थाहा नभएको कुरा हामीले के लेख्न सकिन्छ, एक्स लेख्न सकिन्छ. हामीले मान्यो एक्स मान्यो. अब ए भनेको कति हो, 38 हो. सो ए त यो पुरै गोल हो, 38 हो. सो यो एक्स घटाउनु पर्यो. इट मिन्स ओन्ली ए 38 माइनस एक्स भयो. त्यसरी नै बी भनेको 33 एन्ड 33 माइनस एक्स भयो. एन्ड ए युनियन बी कम्प्लिमेन्ट. कम्प्लिमेन्ट भनेको ए युनियन बी गोल हो बाहिरको. बाहिर चाहिँ 7 रहेछ. ओके न. सो अघि के भनेको थियो भने एन अफ यु. यु भनेको यो रेक्टेंगल भित्रको सबै हो, सबै एलिमेन्ट हो. सो हाम्रो के भयो, एन अफ यु के रहेछ, एन अफ यु वी आर नट युजिङ फर्मुला. अहिले हामीले फिगर हेरेर गरिरहेछ भनेपछि एन अफ यु भनेको के रहेछ, यो सबै जोडको रहेछ भनेपछि 38 माइनस एक्स प्लस 33 माइनस एक्स प्लस 7 रहेछ. ओके हैन. इट मिन्स एन अफ यु इज गिवन 63. सो 63 इज इक्वल टु, योभन्दा पहिला हामीले एन अफ ए इन्टरसेक्सन बी लाई एक्स मानेको हो. सो 63. सो 38 माइनस एक्स प्लस एक्स क्यान्सल, 33 प्लस 7 माइनस एक्स. सो इट मिन्स 63 इज इक्वल टु 40, 50, 60, 70. 78 minus x. So x is equal to 78 minus 63. X is equal to 15. So it means x, what is x? A intersection B. So our A intersection B is 15. This is 15. Now we can calculate another. Now A union B, how we can calculate? N of A union B. A union B means A र B गोलो भित्रको सबै. So 38 minus x plus 33 minus x. So 71 minus x. So we know the value of x, 15. It is 56. So you'll get this second को आंसर आयो, यो फर्स्ट को आंसर आयो. Now only A means 38 minus x. So 38, x is 15, so 23. Similarly only B भनेको के हो, 33 minus x हो. It means 33 minus 15. सो यसरी चाहिँ हामीले फिगरबाट चाहिँ हामीले आन्सर निकाल्न सकिन्छ. र यसको फाइनल हाम्रो डायग्राम कस्तो हुन्छ भने, फाइनल डायग्राम कस्तो भयो, हाम्रो फाइनल डायग्राम कति भयो, एक्स भनेको 15 भयो, इन्टरसेक्सन 15 भयो, ओन्ली ए 23 भयो, ओन्ली बी 18 भयो, बाहिर 7. सो अल टुगेदर इट मस्ट बी 63. यस, 15, 18, 33, 56, 56 plus 7, 63. So with figure you can do like this. Figure बाट पनि भेन डायग्राम बाट हामीले यसरी गर्न सकिन्छ भने, अब यही सेम क्वेशनलाई चाहिँ हामीले फर्मुलाबाट गर्छौं है त. By using formula, how we can solve this? अब फर्मुला युज गरेर यहाँ चाहिँ कसरी आउने भयो, ए युनियन बी चाहियो हामीलाई. सो हियर इज कम्प्लिमेन्ट इज गिवन. ए युनियन बी को यो कि त यो फर्मुला छ, ए र बी इन्टरसेक्सन थाहा छैन हामीलाई. सो वी क्यान नट युज दिस फर्मुला. सो हामीले ए युनियन बी को यो फर्मुला युज गर्नु पर्यो. ए युनियन बी कम्प्लिमेन्ट इज इक्वल टु एन यू माइनस ए युनियन बी. इट मिन्स ए युनियन बी यता आयो, कम्प्लिमेन्ट उता गयो. So n of u minus n of a union b complement. So n of u is 63 minus 7 is equal to 56.
This is our A union B. Now n of A intersection B, n of A intersection B, second formula, n of A plus n of B minus n of A union B. So n of A is 38, n of B is 33, and A union B we have bhakkare झिक्यो 56. So 8 3 11 3 3 6 71 minus 56 is equal to 6 5 11 60 70 15. A intersection B is 15. So now only A you can find out n of A minus n of A intersection B. A भनेको हाम्रो कति हो 38 intersection भर्खरै झिक्यौं 15, it means 23, and only B means n of B minus n of A intersection B. So n of B is 33 here, 33 minus 15 is equal to 18 n of B. So this is how यसरी हामीले फर्मुला युज गरेर पनि क्वेशन चाहिँ हामीले सल्भ गर्न सकिन्छ, and ultimate figure is this. So अब ढिलो नगरिकन the question says in a survey of 60 students 26 drink milk. एउटा सर्वे भयो अरे 60 जना विद्यार्थीहरुको, त्यसमा के पत्ता लाग्यो कि 26 जनाले दूध खान्छन् रे, and 30 drink tea, 30 जनाले चिया खान्छन्, and 14 drink milk as well as tea. 14 जनाले चिया पनि खान्छन् र दूध पनि खान्छन् रे. So draw a Venn diagram to illustrate the above information. पहिला त यसलाई Venn diagram मा देखाउनु रे. त्यसपछि find the number of students who drink either milk or tea. Either भनेको either or भन्यो भने त्यो युनियन हुन्छ, सम्झिनु पर्यो. भनेको find the number of students who drink either, कि त दूध खान्छन् कि त चिया खान्छन्. So or भनेपछि युनियन, दूध र चिया दुईटै खाने सोधिएको छ. सो दुईटै भनेपछि के भयो, युनियन भयो. Find the number of students who drink neither milk nor tea. जुनले दूध पनि खाँदैन चिया पनि खाँदैन, that is complement. So complement सोधेको छ. So केही पनि नखाने चाहिँ के हुन्छ, त्यो चाहिँ कम्प्लिमेन्ट भयो, त्यो दुईटा गोलो बाहिर आयो. So find the number of students who drink only one item. एउटा मात्र चीज खाने, दूध कि त दूध मात्र खाने कि त चिया मात्र खाने चाहिँ स्टुडेन्ट्स को नम्बर पत्ता लगाऊ. So I think we don't need the formula now. फर्मुला अब चाहिएन, अब याद भइसक्यो, अब हेर्नु परेन. So मैले यसलाई रब गरे. So what the question says, question ले के भन्छ रे, 60 जना स्टुडेन्ट्स. So हामीले here अब हामीले छुट्याउनु पर्यो. n of u is 60 who drink milk. So n of m, so milk like m मान्यो हामीले 26 र चिया खाने टी पिउने 30 जना, and 14 drink both milk intersection tea is 14. So question, what find the number of students who drink. So what you have to find out, m union t and m union t complement, and who drink only one item. Okay, चिया मात्र पिउने पनि एउटा मात्र खाने पर्यो र दूध मात्र खाने पनि एउटा मात्र खाने पर्यो. So जस्तो म ब्याडमिन्टन मात्र खेल्छु र तपाईं क्रिकेट मात्र खेल्नुहुन्छ भने, सो एउटा मात्र गेम खेल्ने कति जना भयौं हामी, तपाईकोमा 2 जना भयो. त्यसरी नै एउटा मात्र आइटम मन पराउने कति जना छन् भनेको, दूध मात्र मन पराउने कति जना, चिया मात्र मन पराउने कति जना. सो दुईटै जोडेपछि टोटल नम्बर आयो जसले एउटा मात्र कुरा मन पराउँछन्. सो यो चाहिँ क्वेशनले दिएको इन्फर्मेसन हो. सो यहाँबाट चाहिँ अब हामीले क्वेशन गर्नु पर्यो. सो युनियन को फर्मुला, वी नो द फर्मुला, वी नो
एन अफ ए युनियन बी इज इक्वल टू सरी हामीले एम युनियन टी लेख्नु पर्यो मिल्क युनियन टी सो एन अफ मिल्क प्लस एन अफ टी माइनस एन अफ मिल्क इंटरसेक्शन टी so how much is the milk 26 plus 30 minus 14 it is 56 minus 14 is equal to 42 now milk union tea complement so complement झिक्नको लागि u बाट घटाउनु पर्यो so u how much 60 and union 42 भर्खरै झिक्यो it means 18 is our complement and number third only t how much only t is n of t minus n of m intersection t टी 30 जनाले मन पराउँछन् र इंटरसेक्शन छ कति जनाको 14 जना इट मीन्स 16 एन्ड ओन्ली मिल्क दूध मात्र मन पराउने दूध र इंटरसेक्शन घटाउनु पर्यो सो दूध मात्र मन पराउने 26 जना इट मीन्स 12 जना देयरफोर टोटल चाहिँ कति हो हु लाइक ओन्ली टी एन्ड ओन्ली मिल्क इज 16 प्लस 12 28 28 जनाले चाहिँ एउटा मात्र आइटम मन पराउँछन् सो मिल्क एन्ड टी सो वेन डायग्राम बनाउँदाखेरि सबभन्दा पहिला सेन्टरको कमन एलिमेन्ट लेख्नु पर्यो दिस इज इंटरसेक्शन इज हाउ मच 14 जना दुईटैले मन पराउने र मिल्क मन पराउने कति जना 26 जना 26 मा 14 ओन्ली 12 12 जनाले र ओन्ली टी चिया मात्र भनेपछि चिया मन पराउने 30 जना 30 जनामा 16 घट्यो 14 घट्यो 16 जना सो अनि कम्प्लिमेन्ट चाहिँ कति छ 18 सो सबै जोड्दा कति हुनुपर्छ हाम्रो 60 हुनुपर्छ सो 18 12 30 14 16 30 30 30 60 सो यसरी हामीले क्वेश्चन सल्भ गर्नेछौँ र अब गरौँ लास्ट क्वेश्चन र त्यसपछि हामी बिदा हुन्छौँ सो द क्वेश्चन सेज इन अ सर्वे अफ अ कम्युनिटी एउटा समुदायमा सर्वे गर्दाखेरि 55% अफ पिपल लाइक टु लिसन टु द रेडियो 55% लाई के मन पर्छ रे रेडियो सुन्न मन पर्छ रे and 65% like to watch television 65% people चाहिँ टेलिभिजन हेर्न मन पराउँछ भने 35 people like to watch radio and listen radio and watch television हो दुईटै गर्न मन लाग्छ अरे सो हियर जब पर्सेन्टेज को कुरा आउँछ पर्सेन्टेज मा चाहिँ हाम्रो टोटल पर्सेन्टेज भनेको यु चाहिँ कति हुन्छ 100% हुन्छ सो हियर हामीले सल्युसन कसरी गर्छौं भने n of u be 100% जे कुरा पनि 100% हुन्छ सो बाकी दिएकोलाई हामीले सपोज गर्नु पर्यो सो 55 people like to listen radio so radio लाई हामीले r मान्यौ सो रेडियो मन पराउने सुन्न मन पराउने 55% टिभी हेर्न मन पराउने 65% र दुईटै गर्न मन पराउने रेडियो सुन्न र टिभी हेर्न मन पराउने 35%. So क्वेशनले भनेको छ show the information in Venn diagram र find the percentage of people who do not like जुन के गर्न मन पर्दैन रे रेडियो पनि सुन्न मन पर्दैन त्यो चाहिँ हामीले टिप्नु पर्यो. सो हामीले फर्मुला लाएर पनि गर्न सकिन्छ डाइरेक्ट पनि गर्न सकिन्छ. अब यहाँ डाइरेक्ट एउटा मात्र कुरा सोधेछ हामी त्यसलाई डाइरेक्ट गर्छौं. सो यसको फिगर कस्तो हुन्छ रेडियो एन्ड टेलिभिजन फिगर बनाउँदाखेरि फेरि पनि भन्छु इन्टरसेक्सन पहिला लेख्नुस्. वी हैव इन्टरसेक्सन 35% दुईटै मन पराउने 35 जना
र रेडियो मन पराउने 55, सो 55 मा 35 पनि इन्क्लुड छ, सो v minus 55 minus 35, so it is 20%. त्यसैले नै टेलिभिजन 65 minus 35%, which is 30%. र कम्प्लिमेन्ट हामीलाई थाहा छैन, हामीले झिक्ने हो, सो हामीले के मान्यो त्यसलाई x%. सो वी नो टोटल पर्सेन्टेज कति हुन्छ अरे, टोटल पर्सेन्टेज हुन्छ 100%. सो u भनेको यो रेक्टेंगलको u हो, सबै जोडेपछि u आउँछ. सो इट मिन्स 20% प्लस 35% प्लस 30% प्लस x इज इक्वल टू 100%. सबै जोडेर टोटल 100% हुनुपर्ने हो. सो 30, 30, 60, 70, 80, 85% प्लस x इज इक्वल टू 100%. So x is equal to 100 minus 85%. x is equal to 15%. x भनेको के हो, therefore n of radio intersection television is complement भने हैन is 15%. So this is what the question asks, and the answer Venn diagram should be like this. Radio, television, it is 20%, 35%, 30% and 15%. So this much for today. See you tomorrow with another topic. यो क्लास आज यही नै सिद्धाउँदै म तपाईहरुसँग बिदा हुन चाहन्छु. थ्यांक यू.